कञ्चनपुर भीमदत्त नगरपालिका उल्टा खामकी तेह्र वर्षिया निर्मला पन्त दुई हजार पचहत्तर साउन एघार गते घर नजिकै उखुबारीमा मृत अवस्थामा फेला परेकी थिइन् उनको बलात्कारपछि हत्या भएको दुई वर्ष बितिसक्दा पनि पीडित परिवारले न्याय नपाएको भन्दै सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा ह्याश्याग जस्टिस फर निर्मला सहित उच्च ओहदामा रहेका व्यक्ति तथा माध्यमका पेजहरूमा कमेन्ट र ट्वीट गर्ने अभियान चलेको छ प्रधानमन्त्री लगायत विभिन्न दलका शीर्ष नेताको प्रोफाइल पिक्चरमा युवाहरूले उक्त सहित कमेन्ट गर्न थालेका छन् उच्च पदस्थ व्यक्ति तथा नेपालका जसो सञ्चार माध्यमका पेजमा हजारौं प्रयोगकर्ताले यो अभियानमा साथ दिँदै कमेन्ट र ट्वीट गरिरहेका छन् भारतमा केही समय अघि चलेको ह्यासट्याग विनोदको सिको गर्दै नेपालका सामाजिक सञ्जालका अभियन्ताले यस्तो अभियान थालेका हुन् यो कमेन्ट चाहिँ खास चाहिँ अब अहिले चाहिँ केपी ओलीको के मात्र नभइकन हाम्रो अरू नेताहरू प्रचण्ड शेरबहा देवारदेखि हाम्रो अरू मिडियाको फेसबुक पेजहरूमा देखि हाम्रो हुँदाहुँदै विदेशमा दे मोदीको देखि डोनाल्ड ट्रम्प सिएनएनबिसी सबै ठाउँमा मान्छेले कमेन्ट गर्न पुगे अब यसले चाहिँ ठुलो प्रभाव चाहिँ कस्तो पर्छ भन्दाखेरि अब विभिन्न अब लगभग लाखौँ मान्छेहरूको चाहिँ अब चाहिँ यो चाहिँ अब निर्मलाले मरेर गए उसले न्याय पाउनुभन्दा पनि अब स्वच्छ समाज निर्माण होस् भन्ने चाहिँ मान्छेहरूको चाहिँ मनसाय चाहिँ त्यही हो यो अभियान अन्तर्गत प्रधानमन्त्री केपी शर्मा ओलीको तस्बिरमा हालसम्म तीन लाख पचास हजार भन्दा बढीले कमेण्ट गरिसकेका छन् संचार माध्यमका पेजमा पनि सहितका कमेन्टको क्रम बढ़िरहेको छ नेपालमा अन्य समयमा पनि यस्ता घटना भएको तर अनुसन्धानबाट दोषी पत्ता लागेका धेरै उदाहरण छन् यो मुद्दा जटिल र रहस्यमय बन्नुको कारण के हो त नेपाल प्रहरीका पूर्व डीआईजी समेत रहेका सांसद नवराज सिलवालले निर्मला प्रकरण अति राजनैतिकरणका कारण रहस्यमय बन्न पुगेको दावी गरे प्रहरी प्रशासनले राजनैतिक दबावका कारण निष्पक्ष रूपमा घटनाको अनुसन्धान गर्न नसकेको हुन सक्ने उनको बुझाइ छ चा। जतिखेर चाहिँ यो अनुसन्धान जुन ढङ्गले हुनुपर्थ्यो त्यतिखेर चाहिँ बढी पोलिटिसाइज भयो यो चाहिँ राजनीतिकरण भएको कारणले अपराधी चाहिँ कटखरामा पुग्न नसकेको थुप्रै घटनाहरूमध्ये रिसेन्ट यो निर्मला हत्या प्रकरण पनि एउटा हो त्यही कारणले अनुसन्धान गर्ने मान्छेले क्रिमिनल जस्टिस सिस्टमका स्टेक होल्डरहरूले पोलिटिकल इन्टरफेरेन्समा प्रभावमा पर्ने ढङ्गले चाहिँ काम हुन थाल्यो भने यस्तो नियति हुन्छ सरकारले उच्चस्तरीय छानबिन समितिका साथै राष्ट्रिय मानवाधिकार आयोग र प्रहरीले विभिन्न छुट्टा छुट्टे छानबिन समिति गठन गरेर घटनाको सूक्ष्म अनुसन्धान गरे पनि जिल्ला प्रहरी कार्यालयको घटनाप्रतिको लापरवाही र प्रमाण संकलनमा चुकेको र प्रमाण मेटिएकाले हत्या पत्ता लगाउन नसकेको आरोप लाग्दै आएको छ घटनाबारे हालसम्म पनि कञ्चनपुर प्रहरी कुनै निचोडमा पुग्न सकेको छैन केही समय अघि मात्र जिल्ला अदालत कञ्चनपुरले अनुसन्धानमा लापरवाही गरेको अभियोगमा निलम्बनमा परेका विभिन्न तहका प्रहरी अधिकारीहरूलाई सफाई दिएको थियो जिल्ला प्रहरीले निर्मला प्रकरणलाई प्राथमिकताका साथ अनुसन्धान गरिरहेको दावी गरेको छ यसको अनुसन्धान पनि त्यतिकै जारी नै छ हामी छौँ विशेष गरी यति लामो समय लाग्नुमा सुरुमा अलिकति प्रहरीले काम गर्न नपाएको अवस्था हो यहाँ विभिन्न कारणले गर्दा आन्दोलन आन्दोलनहरू भए विविध कुराहरू भए त्यस पनि अलिकति समय लाग्यो र अहिले हामीले काम गरिरहँदाखेरि बिचमा यो कोरोनाको पनि प्रभाव पर्यो चार पाँच महिना पर परिपरि यसैमा इङ्गेज पनि हुनुपऱ्यो तर पनि यसको अनुसन्धानमा हामी चाहिँ जुटिरहेका छौँ हामीले यसलाई वस्तुपूरक अनुसन्धान गरेर अपराधीलाई र कानुन दायरामा ल्याउँछौँ र पीडितलाई न्याय दिन्छौँ भन्ने हामी दृढ सङ्कल्पमै छौँ र यो मलाई विश्वास पनि छ बलात्कारपछि हत्या भएकी निर्मला हत्या प्रकरणमा विभिन्न रहस्य कथा बने पनि वास्तविक घटनाबारे प्रहरीले अहिलेसम्म केही भन्न सकेको छैन राष्ट्रिय मात्र नभएर अन्तर्राष्ट्रिय संचार माध्यम र संघ संस्थाले चासो देखाएको यो घटनाको सत्य तथ्य पत्ता नलागेका कारण विभिन्न अड्कलबाजीले बल पाएका छन् दुई वर्ष बितिसक्दा पनि पीड़ित परिवारले न्याय नपाएपछि सामाजिक सञ्जालमा नयाँ चरणको दवाब अभियान शुरू भएको क्यामरा पर्सन निरनराज बानाका साथमा सुभाष थापा र कमला सुवेदीको रिपोर्ट